कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विश्व उपभोक्ता अधिकार दिवस। एउटा उपभोक्ताले आफ्नो अधिकारको प्रयोग गर्ने कसरी, उसले कस्ता सूचना प्राप्त गर्ने, कसरी वस्तु अथवा सेवा उपलब्ध हुन पाउने, गर्न पाउने अथवा उसको अधिकार के हुन्छ। नेपालको संविधान 2072ले उपभोक्ता हकलाई मौलिक हकका रूपमा व्याख्या गरेको छ। संविधानको धारा 44मा नेपाली नागरिक, नेपाली उपभोक्ताले आफ्नो अधिकारको उपभोग कति गर्न सकेको छ, कति अधिकार प्राप्त गर्न सकेको छ, यो विषयमा आज केन्द्रित भएर अन्तर्राष्ट्रिय विश्व उपभोक्ता अधिकार दिवसको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता अधिकार हित उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। एउटा उपभोक्ताले संविधानत जुन अधिकारको प्रत्याभूति प्राप्त गरेको छ, अभ्यासमा, व्यवहारमा हामी कहाँनिर छौँ? नेपालको संविधानले कुनै पनि उपभोक्ताले वस्तु वा सेवा गुणस्तरयुक्त प्राप्त गर्नुपर्दछ। उसले खोजेको समय, गुणस्तर, लागत सहित उसले सेवा र वस्तुको उपलब्धता हुनुपर्दछ र त्यो प्राप्त गर्न नसकेमा अथवा गुणस्तरयुक्त वस्तु वा सेवा प्राप्त गर्न नसकेमा क्षतिपूर्ति सहितको व्यवस्था हुनेछ भन्ने संवैधानिक ग्यारेन्टीको व्यवस्था गरिएको अवस्था छ। त्यसैको कार्यान्वयनको लागि उपभोक्ता अधिकार ऐन 2075 समेत जारी भएको अवस्था छ, जसको कार्यान्वयन गर्ने निकायको रूपमा, इम्प्लिमेन्टिङ एजेन्सीको रूपमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तोकिएको पनि छ। साविकमा वाणिज्य विभाग छुट्टै र आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग छुट्टै थियो। एउटाले व्यापार प्रवर्धन, व्यवसाय प्रवर्धनका लागि काम गर्थ्यो भने अर्कोले आपूर्ति व्यवस्थापन, सहज आपूर्ति र त्यसको उपभोक्ताको हित अनुकूल भयो वा नभएको भन्ने व्यवस्थापन पनि सँगै हेर्दथ्यो। नेपालको संविधान 2072 को व्यवस्था पछाडि तिनै तहका सरकारहरूले चाहिँ यो उपभोक्ताका अधिकारहरूमा पनि हेर्ने, बजार अनुगमनमा पनि जाने वा जनताको नजिकमा रहेको सरकारले बढी प्रभावकारी हुन्छ भनेर हामीले अनुसूचीमा गरेको व्यवस्था बमोजिम बजार व्यवस्था स्थानीय तह, व्यापार व्यवस्था प्रदेश तह र चाहिँ त्यसको अनुगमनकारी निकायको रूपमा मात्र वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको व्यवस्था गरेर मर्ज गरियो। तर साविकमा आपूर्ति र उपभोक्ता अधिकारको हितमा र संरक्षणमा काम गर्ने विभागको संरचना त्यो अनुसार स्ट्रेन्थन नगरिकन वाणिज्य विभागमा जति राखिएको थियो त्यही खालको मात्र संरचना र जनशक्तिलाई राखेर अहिले पनि कार्यान्वयन गरेको अवस्था छ। तर संविधानको अनुसूचीमा गरिएको व्यवस्था बमोजिम 7वटा चाहिँ यो प्रदेश सरकारहरूमा पनि त्यो किसिमको व्यवस्थापन चाहिँ अनुगमनको व्यवस्थापन गर्न सक्ने गरी मन्त्रालयहरूको व्यवस्था छ र स्थानीय तहले त आफ्नो बजारभित्रमा रहेको स्थानीय व्यापारको दर्ता, त्यसको प्रवर्धन, त्यसको अनुगमन लगायतका विषयहरूमा उहाँहरूलाई अधिकार छ। कतिले कानुनहरू बनाएर सुरु गरिसक्नु भएको छ र चाहिँ केही निकायहरूमा यो केन्द्रीकृत रह्यो। उपभोक्ता हित संरक्षणको सन्दर्भमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग मात्रले चाहिँ सम्भव छैन र भन्ने एकातर्फको भनाइ र अर्कोतर्फ चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई साविकमा दिएको अनुगमनकारी भूमिकाबाट पनि प्रत्यक्ष संलग्न नगराइएको हो कि भन्ने अवस्था देखिँदा 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई निरीक्षण अधिकृतको रूपमा चाहिँ कानुन नियमावलीले दिएको अधिकार प्रत्यावर्तन गर्न सक्नेछ भन्ने हिसाबले, तोक्न सक्नेछ भन्ने निरीक्षण अधिकृतहरू तोकिएको र चाहिँ पछिल्लो पटक 6वटा
महानगरपालिकाहरूमा निरीक्षण अधिकृतहरू चाहिँ विभागले तोकेको अवस्था छ। तपाईँले यो जुन व्याख्या गर्नुभयो नि, त्यसो भनेको यो सबै व्यवस्थापनको जिम्मेवारी तल्लो तहसम्म पुर्याइँदैछ भन्न खोज्नुमा हो? हो, पुर्याइँदै पनि छ र पुर्याइनु पनि पर्छ। किनभने जो नजिकमा रहन्छ, जसले व्यापार नजिकबाट देखेको छ, जसले व्यवसाय गर्ने अनुमति दिन्छ, जसले ट्याक्स आएर त्यो आफ्नो नगरपालिका अथवा गाउँपालिकाहरूमा तिर्छ, उसले गरेको व्यापार के गरेको छ भन्ने जानकार त्यहाँबाट निर्वाचित पदाधिकारीहरू पनि सँगै रहनुपर्छ। उहाँको उपभोक्ताहरू भनेका त्यो एरियाका लागि लिमिटेड कन्ज्युमर्स हुनुहुन्छ, मोबिलिटी पनि कम हुन्छ र भैयाले पनि उहाँ जति जानकार रहनुहुन्छ बाहिरबाट जाने मान्छेहरू अहिले कम जानकार रहन्छ, एउटा। र दोस्रो, विभागलाई दिएको जिम्मेवारी हेर्दा के देखिन्छ भने प्राप्त सूचनाका आधारमा बजार अनुगमन गर्ने, त्यो बजार अनुगमन गर्दा पनि संयुक्त बजार अनुगमन गरेर जानुपर्ने खालका विषयहरू देखिन्छन्। मानव एउटा खाद्य गोदाममा अथवा कुनै खाद्य पसलमा अनुगमन गर्न गयो भने वाणिज्यले त्यसको मूल्य र लेभलिङका पक्ष मात्र हेर्छ। त्यो भित्रको वस्तुको क्वालिटी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको क्षेत्राधिकार भनौँ वा त्यसको टेक्निकल क्यापासिटीभित्र पर्दैन। हामीलाई पनि संयुक्त टोली चाहिन्छ। अनि जस्तै पहिला त उपभोक्ताले क्वालिटीयुक्त वस्तु ल्याउनु पर्ने ठाउँबाट ल्याएको छ वा छैन भन्ने यत्रो नेपाल मुलुकभरकै कार्यक्षेत्र रहेको एउटा विभागलाई होलसेल जिम्मेवारी तोकिने र त्यसैबाट मात्र सम्भव छ भन्ने जस्तो मलाई चाहिँ पर्सनल्ली लाग्दैन। भनेको जुन खालको अधिकार यता विभागमा राखियो, त्यो विभागले फेरि त्यसका सबै पक्षलाई हेर्न सक्दैन। त्यसो हुँदाखेरि जस्तो समन्वयको कुरा आयो नि, अन्तर समन्वयको, अन्तर विभाग समन्वय, अन्तर समिति समन्वय होला, त्यो समन्वयका लागि कहाँनिर अवरोध छ, कहाँनिर बाधा छ? हामी केमा उपभोक्ता अधिकार सम्बन्धी कानुनको व्यवस्था रह्यो, तर उपभोक्ताको अधिकारलाई सुरक्षित गर्नका लागि तिनै तहको भूमिका कसको के रहने र कसको उपस्थिति कस्तो रूपमा रहनु पर्ने भन्ने जुन नीतिगत व्यवस्थाबाट उहाँहरूलाई एकीकरण गर्न सकिन्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारहरूले एउटा नीतिभित्र रहेर उहाँहरूले चाहिँ आफ्नो गर्नुपर्ने योगदानलाई हामी अझै स्पष्ट गर्न सकेका छैनौँ। नीति बनाउन सकेनौँ हामीले? नीति पनि आवश्यक छ। एउटा नीतिभित्र ल्याएर तिनवटाकै कार्य जिम्मेवारीलाई स्पष्ट गरिदिन सक्यौँ भने अहिलेभन्दा बढी प्रभावकारी हुन्छ। अब यो नीतिगत कुराहरूमा, कानुनका कुराहरूमा गयौँ हामी, तर एउटा उपभोक्ताले के खोज्छ भनेदेखि मैले बजारमा पाइरहेको वस्तु एउटा निश्चित मूल्यमा पाउनुपर्छ र निश्चित गुणस्तरमा पाउनुपर्छ। यो कुरा तपाईँले भनिरहँदा चाहिँ फेरि तपाईँको कार्यक्षेत्रभित्र छैन अनि अनुगमन गर्न चाहिँ तपाईँ जानुहुन्छ, त्यसको प्रभावकारिता के हुन्छ? एउटा रेगुलेटरी एजेन्सीको पनि एउटा लिडिङ रोल कसै न कसैलाई त तोक्नुपर्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले त्यसको लिडिङ रोल गरिदिने हो, समन्वय गर्ने हो। गुणस्तरको हिसाबमा जान पर्यो भने गुणस्तर तथा नापतोल विभागै जान्छ। खाद्यको समस्याको अवस्थामा आयो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नै त्यसको टेक्निकल पाटाहरू हेर्छ। औषधिको हिसाबमा पनि त्यो नै जाने गर्दछ, औषधि व्यवस्था विभागै जाने गर्दछ। हामी मूलतः यति निकायहरू र चाहिँ थप सुरक्षा चाहिने अवस्था रह्यो भने स्थानीय प्रशासन र प्रहरी समेतले गर्छ। र मैले देखेको वा हामीलाई खड्किएको विषय के हो भने कि हामी इन्टेलिजेन्सबाट सूचना लिन्छौँ र कुनै बदमासी भएको नियन्त्रण गर्न सक्छौँ, कि हाम्रो रेगुलर संयन्त्र इन्टेलिजेन्सको हुनुपर्छ, वा त्यो सूचना किनेर कहीँ हुन लागेकोलाई हामीले चाहिँ त्यसलाई नेटवर्कमा जोड्न सक्नुपर्छ, स्थानीय तहसम्मलाई लान सक्नुपर्छ। जस्तो यो कुरा त जो उपभोक्ता हो नि त्यसलाई थाहा हुन्छ नि पहिला कहाँनिर म ठगिराखेको छु भन्ने कुरा। पब्लिकलाई चाहिँ तपाईँहरूले किन जोडिराख्नु भएको छैन? पब्लिकलाई जोड्नको लागि विभागले विगतमा आफ्नै कार्यालयका कतिपय वाणिज्यतर्फका कार्यहरूलाई चाहिँ कार्य सरलीकरण, कार्य स्थानान्तरण गरेर हामीले त्यो भूमिकालाई घटाउँदैछौँ। अहिले हामी अनलाइन बेस गरेका छौँ, मोबाइलमै सूचना जान्छ अनि डकुमेन्ट चाहिँ अनलाइन सिस्टमबाट हुन्छ
र उहाँको मोबाइलहरूमा गएको सूचनाका आधारमा हामीले आफ्ना सेवाग्राहीलाई जसले वाणिज्य विभागबाट अनुमति लिनुपर्छ उहाँहरूलाई त एक किसिमले सम्बोधन गरेका छौँ। त्यस्तै स्थानीय तहको व्यापारको अनुमति लिनका लागि साबिकमा वाणिज्य कार्यालय अथवा वाणिज्य विभागमा आउनुपर्ने व्यवस्थालाई पनि हामीले त्यसलाई घटाएर अहिले घरेलु कार्यालयहरू प्रदेश अन्तर्गतका र चाहिँ स्थानीय तहमा त्यहाँसम्म चाहिँ हामी पुर्याएका छौँ। हाम्रा वाणिज्य कार्यालयहरूमै मात्र आउनु पर्ने चाहिँ स्थानीय व्यापारका लागि छैन। यो भनेको कर्मशः हाम्रो वर्कलोड घटाइरहेका छौँ। र अब हाम्रो फोकस भनेको उपभोक्ताको अधिकारलाई संरक्षण गर्नका लागि हामी कसरी जान सक्छौँ भन्दा हामी दुईवटा मोडेलमा जान खोजिरहेका छौँ। एउटा त हामी इन्टेलिजेन्स, आफ्नै इन्टेलिजेन्स पद्धतिले जसले सुरुमै वस्तुको मूल्य कसरी बन्छ, वस्तुको मूल्य सही हो कि होइन, त्यो समेतको एनालाइसिस पनि गर्न सकोस् वा बदमासी हुन लागेको कुराहरूलाई अन्य निकायहरू जस्तै नेपाल प्रहरी वा अन्य निकायहरूको समन्वयमा त्यो कुराहरूलाई ल्याउन सकोस्। त्यसैले इन्टेलिजेन्स बेस्ड मार्केटमा हामी अनुगमन गर्नुपर्छ भन्नेतर्फ जान खोज्दैछौँ। सँगसँगै स्थानीय तहसम्मलाई यो अनुगमन प्रणालीलाई स्ट्रेन्थेन गर्न उहाँहरूका कानुनमा कुनै हामीले पनि सपोर्ट गर्नुपर्ने छ भने गरेर र गएर क्यापासिटी डेभलपमेन्टका विषयमा सँगसँगै जाने तयारीमा छौँ। तेस्रो एवारनेस प्रोग्राम। पहिलो कुरा त उपभोक्ताले म ठगिएको छु वा छैन भन्ने हामीले भन्दा सामान्य उपभोक्ताले ठगिएको छु वा छैन भन्छौँ, तर बजारमा आएका प्रत्येक वस्तु हामी प्रत्येक उपभोक्ताले कुनै न कुनै वस्तु उपभोग गरेका छौँ, त्यसको रियल प्राइस, रियल क्वालिटीको बारेमा सायद थोरै मान्छे मात्र जानकार छौँ। त्यसैले उहाँहरूको एवारनेस आवश्यक छ र तल्लो तहमा पुर्याउँदा स्थानीय तह पनि पुग्ला र केन्द्रले यो पहिला उहाँहरू सबैलाई जागरुक बनाइसकेपछि त्यो प्रणालीमा जोड्छौँ। र जोड्ने क्रममा हामीले विभागमा त टोल फ्री नम्बर राखेका छौँ, हाम्रा कार्यालयहरूमा त टोल फ्री नम्बरहरू राखेका छौँ। त्यसमा सूचना आउँदा बित्तिकै हामीले क्विक रेस्पोन्स पनि गरेका छौँ। तर सबै उपभोक्ताले त्यो टोल फ्री नम्बर प्रयोग गर्ने वा त्यहाँ जानुपर्छ भनेर कतिलाई थाहा पनि नहुन सक्छ। यस्तो विषयहरूमा जानका लागि हामीले नजिकको सरकार, चाहे निर्वाचित होस्, चाहे स्थानीय प्रशासन होस्, चाहे प्रहरीका हाम्रा स्थानीय तहमा रहेका एकदम नजिकमा गाउँमा रहेका प्रहरीका निकाय हुन्, चौकीहरू हुन्, वा हामीले हाम्रैका लागि सूचना दिन सक्ने केही मान्छेहरूका लागि मोबाइलबाट जोड्न सक्ने समेतको संयन्त्रमा डेभलप गर्न सक्यौँ भने अलि बढी सूचनाहरू आउन सक्छन् भन्नेमा चाहिँ मलाई पनि लागेको छ। र मन्त्रालयले भन्नुभयो नि कन्ज्युमर अवेरनेसको कुरा गर्नुभयो, तर कन्ज्युमर एजुकेसनमा चाहिँ तपाईँहरूको जोड छैन। विभागीय तहबाट हामी कन्ज्युमर एवारनेसै भन्छौँ, तर कन्ज्युमर एजुकेसन भनेको त सरकारको शिक्षा नीतिमा पनि संलग्न हुनुपर्ने विषय वा पाठ्यक्रममा सहभागी हुनुपर्ने विषय छ। हामी पछाडि आएर ट्राफिकका पाठ्यक्रमहरू जसरी हामीले पछाडि सिकाइन्छ एउटा ड्राइभिङ गर्न, स्कुलको तल्लै तहदेखि त्यसलाई सिकायो भने त्यसले रुल भाइलेसनमा कम गर्छ भनेर हाम्रो प्र्याक्टिकल एजुकेसन जुन एप्लाइड एजुकेसनमा जाँदा यी विषयहरूलाई राखियो। हामी यहाँ ठगिन सक्छौँ, यस्ता विषयहरू हेर्नुपर्छ, त्यो पछि मात्र कन्ज्युम गर्न सक्छौँ वा जानकारी पायो भने हामी यहाँ जानकारी दिनुपर्छ भन्ने त्यो लेभलमा लान सक्यौँ भने यहाँले उठाएको विषय अत्यन्त सान्दर्भिक छ। र कन्ज्युमर एजुकेसनमा जान सक्यौँ भने त एकदमै राम्रो छ। तत्काललाई त एजुकेसनमा मास लेभलमा लान कठिन होला, त्यसैले एवेरनेसमा पनि जानु पर्यो र त्यो विभागले त्यो भूमिकालाई कोअर्डिनेसन गर्न सक्छ भन्ने। कति गर्नु भएको छ? अवेरनेसको प्रोग्राम कति भइरहेका छन्? एवेरनेसको प्रोग्राममा विभागले वार्षिक रूपमा आफ्नो कार्यक्रमहरू राखेको छ, जिल्ला तहमा पुग्छ, केही नगरपालिकाहरूमा चाहिँ हामी पुगेका छौँ। कतिपय हामी पार्टनर अर्गनाइजेसनको रूपमा यस्ता एवेरनेस प्रोग्रामलाई हामीले पार्टनर अर्गनाइजेसनको रूपमा चाहिँ लिएका छौँ। उपभोक्ता अधिकारसँग सम्बन्धित निकायहरूलाई पनि त्यसमा हामीले उहाँहरूले गरेका कार्यक्रमहरूलाई पनि एउटा पार्ट्स एन्ड पार्सलको रूपमा लिएका छौँ। कति उहाँहरूले गरेको कार्यक्रमहरूलाई यो मोडलमा जाउँ भनेका छौँ, उहाँहरू पनि केही जाँदै हुनुहुन्छ। र अब हामीले दैनिक गरेका गतिविधिहरूलाई यो अपडेट गरिदिने, अनि पहिला सुरुमा चाहिँ यो एवेरनेसको कुरा पनि कस्तो रहेछ, हामीलाई सूचना दिने कि नदिने भन्नेमा हुँदैमा यो सूचना सार्वजनिक हुन्छ कि हुँदैन, कारबाही भयो कि भएन भन्ने पनि उसलाई पनि पहिला एसोर्ड हुनुपर्छ। त्यसैले वाणिज्य आपत्ति तथा उपभोक्ता
संरक्षण विभागले प्रत्येक दिन गरेका अनुगमनहरू, प्रत्येक दिन गरेका सजायहरू, कारबाहीको ब्यौरा आफ्नो वेबसाइटमा पनि राख्छ, व्यक्तिलाई पनि दिन सुरु गर्यो। सूचनाकै आधारमा गएर कारबाहीहरू भएका छन्। ठुला अपरेसनहरू हाम्रा ती सूचनाकै आधारमा भएका हुन्, हाम्रो एकहरू चाहिँ इन्फोर्समेन्ट मात्र होइन। त्यसैले यस्ता कुराहरूमा उहाँहरू ट्रस्ट एउटा लेभलमा आइसकेपछि हामीलाई सहज हुँदो रहेछ त्यो प्रोग्रामहरूमा उहाँहरूलाई जोड्न र अनि यो कार्यक्रम पनि लानलाई। हामीसँग पनि लिमिटेसन छ सुरुमा, त्यसैले हामीले पटक पटक पार्टनरसिपको कुराहरू गरेका छौँ। लिमिटेसन के को? रिसोर्सको, ह्युमन रिसोर्सको, मनिटरी के हो? आर्थिक समस्या हो? आर्थिक समस्या त यसको कार्यक्षेत्र र मागका आधारमा बढ्दै जान्छ बजेटमा। यो गत वर्ष कोभिडको असरले थोरै खुम्चिएको होला, त्यो पुग्छ जस्तो लाग्छ मलाई। र मन्त्रालयको उच्च नेतृत्वमा रहनुहुने मान्य मन्त्रीज्यू, राज्यमन्त्री, सचिवहरू पनि केमा कन्भिन्सन हुन्छ भने यसको भूमिका बढाउनका लागि आगामी आर्थिक वर्षमा सम्बोधन हुन्छ भन्नेमा छ। त्यसैले मलाई त्यसको लिमिटेसन हुन्छ भन्ने मात्र चाहिँ लाग्दैन। तर अर्गनाइजेसनल लिमिटेसन हाम्रो कस्तो छ? प्रदेशगत संरचनामा गयौँ हामीले, प्रदेशमा एउटा मात्र कार्यालय हाम्रो सुरुमा 77 जिल्लामा त राख्न हामीलाई तत्काल सम्भव छैन। यसको कार्यक्षेत्र हेर्दा त त्यो पनि जस्तो देखिन्छ। कन्ज्युमर्स राइट्सको हिसाबमा संसारभरिबाट आएका सामग्रीहरूको उपभोग भइरहेको छ, त्यसलाई कम्तीमा हेरिदिउँ भन्नलाई त्यो पनि चाहिएला। तर पहिलो चरणमा कम्तीमा प्रदेशगत कार्यालय रहिदियो भने उसले त्यहाँ त्यो त तत्त प्रदेशमा समन्वय गर्न सहज हुन्थ्यो। र हामी कर्णाली प्रदेश र गण्डकी प्रदेशमा त वाणिज्यको कार्यालय पनि छैन। अरू 5वटा साबिकमा जहाँ जहाँ थिए, विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढी, त्यो कार्यालयहरूले त अहिले हेरेको छ। त्यसैले आफ्ना पहिलाको कार्यक्षेत्रभित्रका जिल्लाहरूलाई समन्वय त गरेको छ। अब हामी प्रदेशगत संरचनामा पनि जाउँ, त्यो अनुकूलको जनशक्ति पनि बढाउँ। जनशक्ति बढाएपछि अन्य रिसोर्सहरू बढ्छन् भन्ने छ। सम्भवतः मलाई विश्वास छ यो आउने आर्थिक वर्षको, नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले हामीले भनेका हाम्रा केही रिसोर्सका समस्या त पुग्छन् र सङ्गठन संरचना पनि बनिसक्छ भन्ने मलाई विश्वास छ। तर मेन कुरो त त्यो उपभोक्ता र त्यही उपभोक्ता र वा सर्वसाधारण नागरिकबाट निर्वाचित भएर आएको पक्षलाई, जनप्रतिनिधिलाई सँगै राखेर एवारनेस प्रोग्राम वा मोनिटरिङमा हामीले सँगसँगै लिएर जान सक्यौँ र हामीले सहयोग गर्न सक्यौँ भने साँचो अर्थमा उहाँहरूले चाहिँ सेवा सुविधा पाउने, गुणस्तरीय वस्तुको उपभोग गर्ने, गुणस्तरहीन वस्तुहरू आएमा निषेध गर्ने र चाहिँ कानुनको कार्यान्वयन एकैपटक हुन्छ जस्तो मलाई लाग्छ। तर एउटा छ नि, हाम्रो वस्तु उत्पादन गर्ने होस् अथवा सेवा दिने संयन्त्रहरू, निकायहरू, संस्थाहरू हुन्, उनीहरूको सिन्डिकेट चल्छ, कार्टेलिङ चल्छ र राज्य त्यसमा निरीह देखा पर्छ। ओपन मार्केट इकोनोमीमा उहाँहरूका पनि बाध्यता होलान्। अहिले हजुरले जसरी आएर आज कन्ज्युमर्स राइट डेको दिन हामी यसमा छलफल गर्दैछौँ र कन्ज्युमर्स पर्सपेक्टिभबाट हेर्दैछौँ। प्रोड्युसर पर्सपेक्टिभबाट पनि होला उहाँहरूको समस्या। नेपालमा उत्पादन भएको वस्तुभन्दा बाहिरबाट आउँदा सस्तो पर्छ भनेर हामी कन्ज्युमरिजममा गएका छौँ, उपभोक्तामा बढेका छौँ र आयातकै अर्थतन्त्र छ। उत्पादकका समस्या पनि त्यही भएर उहाँहरू उत्पादनभन्दा व्यवसायमा बढी गएको पनि होला। उहाँहरूले पनि पटक पटक राख्नु भएको छ। हामी त ओपन मार्केट इकोनोमीको हो, ओपन मार्केट इकोनोमीमा प्राइस मार्केटले निर्धारण गर्छ भन्ने पनि होला। त्यो पनि भनाइ सँगसँगै छ। सामान्यतः त्यो सिद्धान्त मानिन्छ। हामीले अनुगमनका पाटाहरूलाई चाहिँ सहकार्यमा तल पुर्याउन सक्यौँ भने र यस्ता वस्तुहरूको उत्पादनमा गुणस्तरीयता छ कि छैन र त्यो वस्तुको रियल प्राइस त्यति नै लागत पर्छ कि पर्दैन, जुन मूल्य निर्धारण, मूल्यका तह निर्धारण जुन हाम्रो ऐनले कल्पना गरेको विषय जुन हामी गर्न नसकेको छौँ, त्यसमा जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। जसले गर्दा उत्पादकको पनि उसको लागत पनि पाउने, उपभोक्ताले पनि गुणस्तरीय वस्तु र थप लागत तिर्न नपरिकन वस्तु पाउने हुन्छ जस्तो लाग्छ। अब यसलाई सिद्धान्तमा मान्ने कि व्यवहारमा पनि यो छ भनेर मान्ने? जस्तो एउटा सामान्य उदाहरण, तरकारी भन्यो भने गोलभेडा यो सर्लाहीको हरिवनमा ज्यादा कुरा आउँछ, त्यहाँ चाहिँ 5 रुपियाँ किलो बिक्री हुँदैन, काठमाडौँ आइपुग्दा 50 रुपियाँमा पाइँदैन। यहाँ चाहिँ
मिडलम्यानको भूमिका चाहिँ अलि बढी छ भनेर पटक पटक गुनासोहरू आउने गरेको छ। मैले यो अहिलेको संस्थाभन्दा बाहिर रहँदा नि सुनेको विषय यही नै हो। तपाईँ पनि कुनै बेला उपभोक्ता भएर त हेर्नुहुन्छ नि। म उपभोक्तै छु। त्यो सर्लाहीको लालबन्दी पनि पुगेकै छु, त्यहाँको मूल्य पनि किनेर आएको छौँ। तर हामी सीमित लिएर आउँछौँ। एक सिजनमा बढ्ने र एक सिजनमा नपाउनेको कन्टिन्युटीको प्रश्न पनि आफ्नो ठाउँमा रहला, किनभने कन्टिन्युएसन भयो भने हामी त्यही मूल्यमा ल्याएर दिन्छौँ भन्ने पनि उहाँहरूको कुरा होला। त्यतापट्टि म जाँदिनँ। हामीको जुन लेयर बढेको छ, यदि यसलाई यो प्रणालीलाई परिवर्तन गर्न लालबन्दीको पालिकाले मार्केटको खरिद गर्ने व्यवस्था र चाहिँ कालीमाटीमा ढुवानी गर्न सक्नेमा, लेयर घटाउन सक्नेमा उसको पनि भूमिका। उत्पादकलाई अनुदान त दिएकै छ, पालिका तहले पनि दिएको छ र सङ्घीय सरकारले पनि दिएको छ। त्यसलाई हामीले मार्केटसँग डाइरेक्ट जोड्न सक्ने हेप्सको माध्यम होस् अथवा उसको कन्टिन्युटीको एस्योरेन्स होस्, गर्न सक्यौँ। जति लेयर घटाउन सक्यौँ त्यो त्यति नै उहाँहरूलाई फाइदाजनक रहन्छ। यो लेयरमा जो कृषकले अन्तिम उपभोक्ता चिन्न त कठिन छ, बिचमा कुनै न कुनै लेयर चाहिन्छ। किनभने कोही त किन्दिने मान्छे चाहियो, दैनिक किन्दिने मान्छे स्वाभाविक हुन्छ। कुनै पनि उत्पादनको म्यानुफ्याक्चरर हुन्छ अनि होलसेलर हुन्छ, रिटेलर हुन्छ। यसमा चाहिँ उपभोक्ता अधिकार कर्मीहरूले पटक पटक उठाउनु भएको विषय अझै पनि उठाउनु भएको छ। यो लेयर बढी भयो, यो लेयरलाई कटौती गर्नुपर्छ भनेर यो डाइरेक्ट इन्टरभेन्सन अन्तिम उपभोक्ताकोमा आउँदा होइन कि उत्पादकबाट फर्स्ट बायरले किन्दा त्यहाँ इन्टरभेन्सन मेकानिजम बनाउन सकियो, त्यसलाई सप्लाई गर्न सकियो भने सबैभन्दा बेस्ट विकल्प हुन्छ। आफ्नो स्थानीय उत्पादनको क्यापासिटीको आधारमा मार्केटकोसँग समन्वय गराउनु पर्छ। त्यो हामी चाहिँ अनुगमनमा मात्र गएको हुनाले हेर्दाखेरि उपभोक्ताले 80मा पाएको छ, 10 रुपियाँमा किनेको काउली भन्ने पनि आएको छ। तर चाहिँ त्यो एउटा मात्र निकाय छैन। इन्टर एजेन्सी कोअर्डिनेसन प्लस त्यो व्यवसायसँग सम्बद्ध भएका मान्छेहरूको उहाँहरूका समस्या र नाफालाई कम गरेर लेयर घटाउन सकिन्छ। अर्को प्रश्न गरेँ मैले एउटा, यो तपाईँहरू अनुगमन गर्नुहुन्छ, अनुगमन गरेर आउँदाखेरि एउटा आरोप पटक पटक लाग्ने गर्छ कि तपाईँहरू सिजनल मोनिटरिङ गर्नुहुन्छ, रेगुलर मोनिटरिङ छैन। वाणिज्य उपभोक्ता तथा आपूर्ति संरक्षण विभागकै सन्दर्भमा अहिले पछिल्लो पटकको भन्ने हो भने हामी कार्य सम्पादन सम्झौताका आधारमा मोनिटरिङ गरेको छौँ। मन्त्रालयसँग गत वर्षभरिमा गरिने अनुगमनको सङ्ख्या 2000 भनेर दिएको छ र आजकै मितिमा हामी 2400 प्लसमा छौँ। अस्ति फागुन मसान्तसम्ममा त्यसको प्रत्येक दिनको मोनिटरिङको रिपोर्ट हाम्रो वेबसाइटमा सार्वजनिक छ। सिजनल चाहिँ होइन, डेली नै छ। चाडबाडको बेलामा कन्जम्सनको मात्रा बढ्ने र बदमासीको मात्रा पनि बढ्छ भनेर त्यो बेलाको पटक चाहिँ अलिकति बढेको होला। जस्तो कि तपाईँले गरेको नम्बर अफ मोनिटरिङले त्यसको चाहिँ एउटा उपभोक्ताले कहाँनिर चाहिँ त्यसको रिफ्लेक्सन पाउँछ? मैले अघि नै पनि भने हामी इन्टेलिजेन्स बेस्ड भएर त्यसको बिचमा बिचौलियाले गरेको बदमासी, मूल्यमा गरेको मूल्य वृद्धि, कृत्रिम मूल्य वृद्धि जस्ता विषयहरूलाई रोक्न सक्यौँ भने आम उपभोक्ताले गुनासै नगरे पनि सही मूल्य पाउनुहुन्छ। हामी त्यो प्रणालीतर्फ जान सक्यौँ भने पटकै सूचनाका आधारमा जाँदा हामी पटकै सूचनामै जानु पर्यो। हाम्रा एरिया छन्, 12-14 एरिया छुट्याउँछौँ। एक्टिभ रोलमा जान सक्नुहुन्न? तपाईँहरूसँग त्यो संरचना नभएर हो अथवा कानुन पर्खिनु भएको छ त्यसको लागि? प्रोएक्टिभ रोलमा जानका लागि हामीले अहिले भएकोबाट केही अलिकति अगाडि चाहिँ जानुपर्छ। के कुरामा? सम्भवतः हामी नीतिगत रूपमा गयौँ र हाम्रो रेगुलर वर्कलोडलाई घटायौँ भने हजुरले भनेको मोडेलमा हामी प्रोएक्टिभ बेसमै गएर बजारलाई अनुगमनमा जान सक्छौँ। दोस्रो इन्टर एजेन्सी, मानौ हाम्रो उद्योग विभाग छ, भन्सार विभाग छ र अन्य विभागहरूको कोअर्डिनेसनमा जाँदा यसको रियल प्राइसमा हामी गयौँ भने त्यो प्रोएक्टिभ मोनिटरिङ भनेको सीमित ठाउँमा एउटा घाँटीबाटै गर्दा मात्र पुग्ने हुन्छ र प्रत्येकको पसलमा, सानो खुद्रे पसलमा पुग्नु पर्दैन भन्नेमा हामी पनि विश्वास छौँ। सोर्समा गयो भनेदेखि सल्युसन आउँछ। सोर्समा गयो भने बढी सल्युसन आउँछ दैनिक उपभोक्ता वस्तुहरूको हकमा। र मैले सङ्ख्याको यहाँले पटक मलाई के अरे तपाईँको रिसर्चको बारेमा, रिसर्च कन्स्टेन्टको बारेमा सोध्नु भएको छ, त्यसमा म स्पष्ट गरौँ। काठमाडौँ भ्यालीभित्र 4,50,000 व्यवसाय चल्छ।
हामीमा रहेको 18-20 जना किन भन्दा रेगुलर अरू वर्क पनि गर्नु छ, हामी दैनिक 20 जना जति निकालेका छौँ। कम्तीमा 3टा टिम निकालेका छौँ हामीबाट मात्र, वाणिज्य तर्फबाट मात्र उपभोक्ता हित संरक्षणको सन्दर्भमा 4,50,000 फर्मको हामी पुग्न सक्छौँ। त्यसैले हामी पनि रिसोर्समै जान खोजेको, सोर्समै जान खोजेको र पोलिसी मोनिटरिङले हामी कन्ट्रोल गरौँ, प्रदेश र स्थानीय तहको भूमिकालाई नै सँगै लिउँ। त्यो गऱ्यौँ भने उपभोक्ताले साँच्चै नै वस्तु र सेवामा गुणस्तरयुक्त र लागत मूल्यमा मात्र उपभोग गर्न पाउँछ भन्ने चाहिँ मलाई लाग्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज उपभोक्ता अधिकार दिवसको दिन, विश्व उपभोक्ता अधिकार दिवसको दिन चाहिँ यो कार्यक्रममा बोलाएर मेरा आफ्ना भनाइ अथवा त्यो विभागका तर्फबाट राख्नुपर्ने कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। नमस्कार। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।